नेपाली कम्युनिस्ट आन्दोलनका एक शिखर पुरुषको नाम हो निर्मल लामा। आफूलाई दार्जिलिङको चिया बगानको मजदुर घरमा जन्मेका फनी चिनाउनु हुने लामा कालान्तरमा आएर नेपाली कम्युनिस्ट आन्दोलनको शिखर हस्ती बन्न पुग्नुभयो। राजनीतिको उचाइमा पुगेर पनि सरलता, सादापन र चिनेका नचिनेका सबैसँग उत्तिकै सहज र आत्मीयताका साथ व्यवहार गर्ने खुबी निर्मल लामाको थियो। सन्दर्भ निर्मल लामा स्मृति दिवस। नमस्कार, यो दृष्टिकोण आफ्नो हेराइ अनुसारको बुझाइ अनुसारको सोच र सोच अनुसारको व्यवहार अनुसार बानी अनुसार प्रवृत्ति र प्रवृत्ति अनुसार परिणाम। विभिन्न सञ्चार माध्यममा प्रकाशित विचारमूलक लेखहरूको रेडियो प्रस्तुति हो कार्यक्रम दृष्टिकोण। दामन एफएम 90.8 मेगाहर्जमा हरेक दिन ठिक यही समयमा प्रसारण हुने यो कार्यक्रममा तपाईँलाई स्वागत छ। प्रस्तोता म कुमार नेगी। आशा एवं विश्वास छ दृष्टिकोणका प्रस्तुतिहरूले समुदायमा समसामयिक विषयमा धारणाहरूको विकास गर्न र बहस गर्न सघाउ पुग्नेछ। दृष्टिकोणको आजको अङ्कमा हामीले रातोपाटी.com मा छापिएको चन्द्र खाकीको विचारमूलक लेखलाई सामग्री बनाएका छौँ। आजको कार्यक्रममा मैले जानेको र बुझेको निर्मल लामा शीर्षकमा लेखकका विचारहरूलाई समावेश गर्छौँ। खाकीले यो लेख निर्मल लामाको स्मृति दिवसको सन्दर्भमा लेख्नु भएको हो। उहाँ रातोपाटी.com का कार्यकारी सम्पादक हुनुहुन्छ। नेपाल कम्युनिस्ट आन्दोलनका एक शिखर पुरुषको नाम हो निर्मल लामा। आफूलाई दार्जिलिङको चिया बगानको मजदुर घरमा जन्मेका भनी चिनाउनु हुने लामा कालान्तरमा आएर नेपाली कम्युनिस्ट आन्दोलनको शिखर हस्ती बन्न पुग्नुभयो। राजनीतिको उचाइमा पुगेर पनि सरलता, सादापन र चिनेका नचिनेका सबैसँग उत्तिकै सहज र आत्मीयताका साथ व्यवहार गर्ने खुबी निर्मल लामाको थियो। यस्तो खुबी निकै कम मानिसमा मात्र पाइन्छ। लेखनाथ पौडेलको फलेको वृक्षको हाँगा झुकेको हुन्छ निरन्तर भन्ने उक्ति लामामा निकै राम्रोसँग लागू हुन्छ। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना नभएको समयमा नेपाली काङ्ग्रेसबाट राजनैतिक जीवन सुरु गरेर पछिल्लो चरणमा चौथो महाधिवेशन हुँदै नेकपा एकता केन्द्रसम्मको नेतृत्व तहमा रहनुभएका निर्मल लामासँग मेरो कुनै राजनैतिक सम्बन्ध थिएन। तर खुल्ला स्वभाव, सबैसँग हिमचिम गर्ने बानी, विनम्र, उदार र सरल स्वभावका नेता भएका कारण सक्रिय पत्रकारिताका दौरानमा उहाँसँग लामो र राम्रो सम्पर्क रह्यो। 2046 को सफल आन्दोलनपछि विभिन्न संविधान निर्माणको क्रममा लामालाई थप राम्ररी चिन्ने मौका पाइयो। त्यसबेला लामा संविधान निर्माण आयोगको सदस्य हुनुहुन्थ्यो। संविधान निर्माणको क्रममा तत्कालीन राजनीतिक शक्ति सन्तुलनमा आयोगभित्रै पनि राजालाई अधिकार सुरक्षित गर्नुपर्छ भन्नेहरूको कमी थिएन। त्यसका विरुद्ध आयोगमा लड्ने थोरै सदस्यहरूमध्ये लामा अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। त्यही क्रममा संविधान निर्माणको क्रममा जनता विरुद्ध भइरहेका षड्यन्त्रहरूका बारेमा कतिपय अन्तरङ्ग सूचनाहरू लामाले आफूले चिने जानेका पत्रकारहरूलाई चुहाउने गर्नुहुन्थ्यो। त्यही क्रममा कतिपटक उहाँबाट त्यस्ता सूचनाहरू प्राप्त गर्ने मौका मैले पनि पाएका थिएँ। पछि त लामाले संविधानमा राजालाई अधिकार सुरक्षित राख्ने कुराको खुलेआम नै विद्रोह गर्नुभयो। त्यसका विरुद्ध खबरदारी गर्दै रत्नपारको प्रजातान्त्रिक भित्तो भनेर चिनिने पर्खालमा पर्चाबाजी र पोस्टरिङ नै गर्नुभयो। त्यसले लामाले आयोगमा खानुभएको गोपनीयताको शपथको उल्लङ्घन त गर्यो, तर उहाँको त्यही विद्रोही कदमले जनतालाई जगाउने र राजालाई विशिष्ट अधिकार दिने षड्यन्त्रलाई चकनाचुर पार्ने काममा महत्त्वपूर्ण भूमिका खेलेको थियो। विद्रोही स्वभावका लामाको राजनैतिक निष्ठा र आदर्शवादी जीवन दर्शन सिक्न लायकको थियो। 2046 साल पछिको प्रजातान्त्रिक सरकारले राजनीति गर्नेहरूको निष्ठा र आदर्शलाई राजनैतिक पीडितको नाममा पैसासँग जोख्ने र साट्ने काम गर्यो। तत्कालीन अवस्थामा जनताका आस्था र निष्ठाका सिंहासनमा रहेका थुप्रै नेताहरूले त्यो पैसा ग्रहण गरेर मुलुकप्रतिको आफ्नो समर्पण र योगदानलाई पैसासँग साट्ने काम गरे। थुप्रै जनाले फनालाले त पैसा लियो, 20-30 वर्ष कठोर राजनीति गरेका म जस्ताले चाहिँ किन लिन नहुने जस्ता कुतर्क गरेर आफ्नो निष्ठा र योगदानलाई
पैसासँग साटेको कुरालाई सही र जायज साबित गर्ने कोसिस र काम गरे। त्यसरी थुप्रै राजनेताहरूले कठोर पञ्चायती कालमा जनताका पक्षमा बोलेर लेखेर र राजनीति गरेर बढाएको उचाइलाई राजनीतिक पीडित सहयोगको दान पात्रमा गर्ल्याम गुर्लुममा ढालेर आफूलाई विचार र दृष्टिकोणको हिसाबमा वाम पुड्के साबित गरे। तर त्यसका विरुद्धमा लामा भने 37 सालको रूपमा खडा भएर देखा परे। उहाँको हक्की तर्क थियो, मैले जे जति राजनीतिक काम गरेँ त्यो मेरो मनले गर्नै पर्ने काम ठानेर गरेँ। मैले आफैले रोजेर गरेको त्यो काम गर्दा आफू पीडित भएको म ठान्दिनँ, त्यसैले पीडितको नाममा दिने सुविधा म लिन्न। यस्तो दृढ विचार राख्दै त्यसबेला कठोर आर्थिक कठिनाइका बीच बाँचिरहेका लामाले राजनीतिक पीडितको रूपमा दिइने कुनै पनि किसिमका सहयोगहरू लिन ठाडै इन्कार गरे। त्यसरी पैसा लिनुलाई लामाले आफ्नो राजनीतिक निष्ठा र देश जनताप्रतिको समर्पण योगदानलाई बिक्री गर्नु सरह ठाने। देश र जनताप्रतिको गद्दारी माने। त्यो राजनीतिलाई व्यापारमा परिणत गर्ने र बैंकमा पैसा राखे सरह पछि ब्याज खाने प्रवृत्तिका विरुद्ध लामाको विद्रोह थियो। यसले थोरै भए पनि आर्थिक गर्जो टर्ने स्थितिलाई त पछाडि धकेल्यो, तर त्यसले जनतामा लामाप्रति रहेको आस्था, विश्वास र सम्मानलाई भने सगरमाथाको चुलीमा पुर्याउने काम गर्यो। कम्युनिस्ट आन्दोलनका वरिष्ठ हस्ती लामा नेपालको सन्दर्भमा गाउँले सहर घेर्ने माओको दीर्घकालीन जनयुद्धको नीतिमा भन्दा जनसङ्घर्ष र जनआन्दोलनको माध्यमबाट सत्ता कब्जा गर्न सकिने कुरामा बढी विश्वास गर्नुहुन्थ्यो। त्यसो त 2007 सालको राजनैतिक विद्रोहमा मुक्ति सेनामा सक्रिय योद्धाका रूपमा लडाईँ लडेका लामा सहरिया जनसङ्घर्षका विशेषज्ञ नै मानिनुहुन्थ्यो। विशेष गरेर सहरिया सङ्घर्ष र आन्दोलनका खाकाहरू बुन्न र त्यसलाई योजनाबद्ध, व्यवस्थित र सफल ढङ्गले परिचालन गर्ने खुबी लामाको थियो। 2046 सालको परिवर्तनपछि पनि मुलुकमा थुप्रै आन्दोलनहरू भए। त्यस्ता थुप्रै आन्दोलनहरूको सफल नेतृत्व लामाले गर्नुभएको थियो। यस क्रममा मलाई सम्झना हुन्छ 2048 सालतिर भएको एउटा आन्दोलनको नेतृत्व लामाले गरिरहनु भएको थियो। हामी केही पत्रकारहरू लामासँगै आन्दोलनमा हिँडिरहेका थियौँ। त्यो आन्दोलन व्यवस्थित थियो। आन्दोलनमा पर्याप्त मात्रामा स्वयंसेवकहरू परिचालन गरिएका थिए। यसै क्रममा त्यो जुलुस न्युरोड गेटनिर पुग्यो। तत्कालीन शाही वायु सेवा निगम अघिल्तिर पुलिसले छेक्न खोजेपछि आन्दोलनकारीहरू उत्तेजित बने। उनीहरू सडक छेउका ट्राफिक बत्ती तोडफोड गर्न थाले। शाही वायु सेवा निगमतिर ढुङ्गा मुढा गर्न थाले। केही आन्दोलनकारीहरू बार नागेर निगमको भवनतिरै छिर्न खोजे। त्यो देखेर लामा आफै अग्रसर भएर उत्तेजित भिडलाई थामथुम पार्न थाल्नुभयो। ट्राफिक बत्ती फुटाउन खोज्ने, निगमभित्र पसेर ध्वंस गर्न चाहने उत्तेजित आन्दोलनकारीहरूलाई आफैले च्याप्प समातेर त्यसो नगर्न आदेश दिनुभयो। उहाँको भनाइ थियो, यो सबै सम्पत्ति काङ्ग्रेसको वा राजाको बपौते होइन, यो त जनताको सम्पत्ति हो। त्यसैले हामीले जनताको सम्पत्तिलाई तोडफोड गर्ने होइन, रक्षा पो गर्ने हो त। तत्कालै लामाले स्वयंसेवकहरूलाई अराउनुभयो। तोडफोड गर्न खोज्नेहरूलाई समातेर कारबाही गर्नु त्यो आन्दोलन भाड्ने घुसपैठिया हुन सक्छ। प्रभावकारी स्वर र शैलीमा दिनुभएको लामो त्यो आदेश र निर्देशनपछि भिडले तोडफोड गर्न छोड्यो। आन्दोलन व्यवस्थित बन्यो। यसबीच आन्दोलनकारीहरू निरोडतिर छिर्न खोजेपछि प्रहरीले हवाई फायर खोल्यो। गोली चल्न थालेपछि आन्दोलन तितर बितर भयो। त्यसबेला थुप्रै हताहत हुन सक्थे, तर धन्न टौडीखेल स्थित सैनिक मञ्चमा तैनात सिपाहीले गेटका ढोका खोलिदिए। सैनिक क्षेत्रभित्र प्रहरी नपसेको कारण क्षति हुन पाएन। यस्ता थुप्रै विशिष्टताका साथसाथै लामाका केही निश्चित कमजोरीहरू पनि थिए। त्यस्ता कमजोरीहरूमध्ये एउटा प्रमुख कमजोरी उहाँमा रक्सी सेवन गर्ने पर्ने बानी थियो। रक्सी खाएपछि उहाँ आफ्ना कुराहरू लुकाउन सक्नुहुन्न थियो। खुल्ला पुस्तक जस्तै सबैका लागि सहज र सबै कुरा बताउन खालको बन्नुहुन्थ्यो। र यसै सन्दर्भमा एउटा रोचक अनुभव मैले पनि गरेको थिएँ। तपाईँ कार्यक्रम दृष्टिकोणमा हुनुहुन्छ। आज हामीले लेखक चन्द्र खाकीका विचारहरूलाई समावेश गरिरहेका छौँ। यो विचार हामीले रातोपाटी अनलाइनबाट लिएका छौँ। लेखकको विचारमा सम्भवतः 2051 सालतिरको कुरा हो। तत्कालीन अवस्थाको एकता केन्द्रभित्रको राजनैतिक समीकरणमा डाक्टर बाबुराम भट्टराई लामा नजिक मानिनुहुन्थ्यो। त्यसबेला पार्टीले डाक्टर भट्टराईहरूमाथि कारबाही गर्यो। त्यो कारबाही के थियो र किन गरिएको थियो भन्नेबारे तथ्यहरू बाहिर आएका थिएनन्। पार्टीका जिम्मेवार नेताहरूले केही बोल्न चाहिरहेका थिएनन्। सहज
प्राप्यता तथा चाँडै खुल्ने बानीका कारण लामासँग फोन सम्पर्क गरियो। सम्भवतः जानकारी सार्वजनिक नगर्ने पार्टीको नीति अनुसार उहाँ पनि पटक्कै बोल्न मान्नु भएन। बेलुकी पख लामाको मनस्थिति बुझ्ने नियतले फेरि फोन गरियो। यसपटक उहाँलाई आफ्नो परिचय लुकाउँदै स्टेटम्यान पत्रिकाबाट बोलेको भनी हिन्दीमा कुरा गरियो। उहाँ उत्तेजित हुँदै कलकत्तावाला भन्ने सोध्नुभयो। हो भनी जवाफ दिएर दिउँसैको प्रश्न दोहोऱ्याएर सोद्धा यसपटक उहाँले सरर खोल्नुभयो। आफ्ना कुराहरू जिब्रो नचपाइकनै राख्नुभयो। पत्रकारिताको हिसाबले यसरी ढाँटेर सूचना लिनु ठिक थियो कि थिएन अझै मभित्र दुविधा बाँकी छ। तर लामाले भारतीय अखबार भनेपछि र बेलुकीको समयमा फोन गरेपछि दिउँसोको आफ्नै अडानमा र पार्टीको नीतिमा पनि टिक्न सक्नु भएन। वास्तवमा त्यतिखेर उहाँ नेता निर्मल लामा होइन, रक्सी सेवन गरेपछिका मतवाली जातका र सोझो वृत्तिका दार्जिलिङका तामाङ निर्मल लामा बन्न पुग्नु भएको थियो। त्यसको भोलिपल्ट भेट हुँदा मैले लामासँग यो सबै कुरा प्रष्टसँग बताएको थिएँ। त्यसबेला उहाँले हाँसेर तपाईँले मलाई बिताउनु भयो मात्रै भन्नुभयो। कुनै रिस राग र तुस देखाउनु भएन। ढाँटेर सूचना हासिल गरेको त्यति गम्भीर कुरालाई पनि उहाँले सहज ढङ्गले नै लिनुभयो। वास्तवमा उहाँका यस्तै सरलता र निश्चलताका कारण पार्टी एवं संगठन पद्धतिको दृष्टिकोणले थुप्रै पटक उहाँ अराजक पनि बन्न पुग्नुहुन्थ्यो। तर उहाँको गल्ती गरेपछि इमान्दारितापूर्वक आत्मालोचना गर्ने बानी र स्वभाव थियो। त्यसले उहाँको त्यो अराजक प्रवृत्तिलाई राजनीतिक जीवनमा हाबी हुन दिनु भएन। श्रमलाई अति सम्मान गर्ने लामाको यो सरलता र सहजता अन्य देश र जनताप्रति मरिहत्ते गर्ने समर्पण भावले नै खटी खाने जनतामा उहाँप्रति विशेष सम्मान जगाएको र आकर्षित गराएको हो। स्मृतिका पानाहरू पल्टाउँदै जाने हो भने लामालाई चिने जानेका र उहाँसँग सङ्गत गरेकाहरूसँग यस्ता थुप्रै रोचक र उल्लेख्य प्रसङ्गहरू हुन सक्छन्। सिक्न र बुझ्न लायकका मृत्यु भइसकेका मान्छेका बारेमा स्मृतिहरू लेख्दा त्यसको आधिकारिकतामाथि प्रश्न उठ्न सक्छन्। दिवंगत व्यक्तित्वहरू प्रतिवाद गर्न नआउने हुनाले त्यसलाई सही र आधिकारिक ढङ्गले प्रस्तुत गर्ने एउटा मात्र माध्यम र उपाय भनेको फेरि पनि प्रस्तुतकर्ताको इमान्दारिता नै हो। यति मात्र भनौँ। अन्त्यमा स्मृति दिवसको अवसरमा मैले चिनेको मैले बुझेको जननेता लामाप्रति हार्दिक सम्मान र श्रद्धाञ्जली। हवस् त आजलाई दृष्टिकोण यति नै। आजको कार्यक्रममा हामीले रातोपाटी अनलाइनमा छापिएको चन्द्र खाकीको लेख समावेश गर्यौं। दृष्टिकोणको अर्को अङ्कमा फेरि हामी समसामयिक विषयमा यस्तै विचारमूलक सामग्री लिएर आउँछौँ। अहिलेलाई मैले बिदा मागे। नमस्ते।